अनुत्तरदायी नेता सबैभन्दा बढी घात गरेको नेता केपी शर्मा ओली बाहेक को छ उहाँको पालामा जति नेपालमा करप्सनका घटनाहरू कस लोकप्रिय नेता होइन लोकप्रिय नेता त उहाँले गरेका कर्महरू हेर्नुहोस् न उहाँको पालामा जति नेपालमा भ्रष्टाचार कसो कसको पालामा घट्यो ल भन्नुहोस् तपाईँ यति ओम्नी होइन तपाईँले जलहरी काण्ड वाइट बडी काण्ड सत्तरी करोड साह्रो उहाँको पालामा आएको होइन कुन प्रधानमन्त्रीको पालामा त्यति धेरै भ्रष्टाचार घटना घटेका छापाको झापाको चिया बगानको काण्ड कुन प्रधानमन्त्रीको पालामा त्यति धेरै घटना आएका छन् ल भन्नुहोस् न तपाईँहरू उहाँले आम जनताका विषयमा माफी माग्नु पर्दैन अहिले त उहाँले संसद बुद्ध गरेर विभिन्न घटनाक्रम गरेर आफ्ना पार्टी गरेर आफू कहीँ कतै भ्रष्टाचार मु मुछिहालिन्छ कि सरकार अलिकति गृहमन्त्री पनि अलिकति भ्रष्टाचारका विरुद्ध अलिकति कडा भएर चाहिँ गएको छ सरकार भनेर बार्गेनिङ गरिराख्नु भएको छ भित्री बार्गेनिङ त्यो देखावटी बार्गेनिङ चाहिँ यो प्रधानमन्त्रीले चाहिँ नेपालको राष्ट्रियता स्वाधीनता स्वाभिमान गुमाउनु भयो संसदमा बनाएको प्रधानमन्त्री भनेर उहाँले चाहिँ त्यो त त्यो त हिँड्ने अर्कै जनतालाई भरम मात्रै भयो जनतालाई भरम मात्रै पारेको भने ओलीले त त्यो सहमति त्यसो भए भएकै हो उहाँ त घरमा अलिकति खानामा नुन भए पनि यो सरकारका कारणले मेरो श्रीमतीले <laughs> नुन बढिराखेको छ त्यसमा चाहिँ सरकारले आम आइमा उ गर्नु पर्यो भने बेतुक्का तर्क गर्नुहुन्छ नि उहाँ काम केही गर्नु छैन कुरा मात्रै मिठा गर्ने ऊ खानटुक्का हालेर हो नेपालको हिस्ट्रीमा सबैभन्दा बढी समय पाएर सबैभन्दा बढी बलियो सरकार पाएर काम नगर्न सक्ने र सबैभन्दा बढी भ्रष्टाचार गर्ने गरेको उहाँको पालामा भएको प्रधानमन्त्री होइन होली <laughs> एमालेसँग राईति मुद्दा अहिले केही पनि छैन सरकारले केही गरेन भन्न सकिया छैन किनभने सरकारले एकपछि अर्को भ्रष्टाचारका आरोपीहरूलाई कारवाही गर्ने थुन्ने र अनुसन्धानको क्रम अगाडि बढाएको छ सरकारले देशको साधन स्रोत अनुसार केही काम गर्न खोजे जस्तो देखिन्छ त्यो बेलामा केपी शर्मा ओलीले कुनै मुद्दा पाउनु भएन मुद्दा नपाएपछि उहाँहरूको पार्टीको एउटा जेनेटिक रोग नै छ कि त्यो संसद अवरुद्ध गर्ने तपाईँहरूलाई थाहा छ गएको संसद नौ नौ महिनासम्म संसद अवृद्ध गर्नु पछि आफैले बिना शब्द खोल्नुभयो त्यो राइती मुद्दा ओलीले केही पनि पाउनु भएन अब कसरी आफू राष्ट्रवादी बन्ने र कसरी आफू राइतीमा चाहिँ कुनै मुद्दा समातिरहने भन्ने कारणले बिना गाड संसद अवरुद्ध भइरहेको छ हामी भन्छौँ नेकपा एमाले र त्यस दलको नेता केपी शर्मा ओली मिटर ब्याजीहरूका पक्षमा मिटर पीडितहरूका विपक्षमा यो संसद अवरुद्ध प्रष्ट रूपमा देखिनु भएको छ उहाँले संसद खोल्नुहोस् नखोल्नुहोस् त्यो उहाँको कुरा हो उहाँ त बानी परेको हो उहाँले संसद अवरुद्ध गर्यो भन्दैमा के संसदले गर्ने काम कारवाही र सरकारले गर्ने काम कारवाही कहीँ रोकिन्छ र दर्शक बिन नमस्कार स्वागत छ कार्यक्रम माउन्टेन संवाद आजको माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाईले स्नेहसँग सम्वाद गर्नेछौँ आइतबार सहमति भएर तिनवटा पार्टीका शीर्ष नेताबीच सहमति भएर संसद चल्ने भनेको थियो तर एकाएक फेरि गृहमन्त्रीको एक्काइस गतिको ट्विटरलाई लिएर त्यसै गरी प्रधानमन्त्रीको वक्तव्यलाई लिएर प्रेस विज्ञप्तिलाई लिएर फेरि एमाले अध्यक्ष केपी शर्मा ओली असन्तुष्टि जनाउँदै आइतबार पनि संसद अवरोध गरे अर्थात् संसद चलेन फेरि पनि उहाँले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीको र प्रधानमन्त्रीले ती विज्ञप्ति विज्ञप्तिर गृहमन्त्रीले आफूले बोलेका कुरा सच्याउनु पर्ने भनेर फेरि अडान राखेको छ अब कसरी सदन चल्छ त र यो कार्यशैलीलाई एमाले एमालेको कार्यशैलीलाई नेपाली काङ्ग्रेस नेताहरूले कसरी लिएको छ नेपाली काङ्ग्रेसले कसरी लिएको छ अब कसरी सत्ता गठबन्धन अगाडि बढ्छ त कसरी सदन चल्छ आज हामी यो पाठमा संवाद बहस गर्नेछौँ किनकि मिटर ब्याजी पीडित विरुद्धको अध्यादेश पास हुनु बाँकी छ अर्थात् पास हुन सकेन साठी दिनभित्र हुनुपर्थ्यो त्यो पास हुन सकेन अझै पनि यो विधेयक अल्झेको छ र अर्कोपट्टि भने मिटर ब्याजी पीडितहरूले आन्दोलन सुरुवात गरेका छन् अब यसको निकास के हो सदनको निकास के हो के चिके चिकै प्रधानमन्त्री पुष्पल दाहाल प्रचण्डले राजीनामा दिलान् या नदेलान् के गर्लान् आज हामी यो पाटोमा केही प्रश्नहरू गर्नेछौँ त्यसकरी ललिता निवास प्रकरण थुप्रै प्रकरणहरू यो सरकारले अब बाहिर ल्याउँछु भनेको छ दाबी गरेको छ र यसमा काङ्ग्रेस कसरी का अगाडि बढ्छ धेरै काण्डहरू बाहिर आउँछन् भनेर चाहिँ सत्ता गठबन्धनले भनिरहेको छ ललिता निवास पनि कैयौँ व्यक्तिहरू चाहिँ नि माथि पोखरा पुर्जी परेको छ भने केही व्यक्तिहरू हिरासतमा पनि पुग्नु भएको छ छानबिनको लागि आज हामी यी पाठहरू सम्वाद बस्किनेछौँ पछिल्ला राजनीतिक घटनाक्रममा रहेर पनि अब आजको सम्वादमा नेपाली काङ्ग्रेसका नेता केन्द्रीय सदस्य प्रकाश रसाली स्नेलाई जोड्न चाहन्छु तपाईँलाई स्वागत छ धन्यवाद अब सम्वाद सुरुवात गरौँ आइतबारको सदन बस्नु सकेन एमाले अध्यक्ष केपी शर्मा ओलीले गायत भनौँ अर्थात् एमालेको कारणले गर्दाखेरि फेरि किन अवरोध भयो होइन अब एमालेसँग राजनीतिक मुद्दा अहिले केही पनि छैन सरकारले केही गरेन भन्न सकिएको छैन किनभने सरकारले पछि अर्को भ्रष्टाचारका आरोपीहरूलाई कारवाही गर्ने थुन्ने र अनुसन्धानको क्रम अगाडि बढाएको छ सरकारले देशको साधन स्रोतअनुसार केही काम गर्न खोजे जस्तो देखिन्छ त्यो बेलामा केपी शर्मा ओलीले कुनै मुद्दा पाउनु भएन मुद्दा नपाएपछि उहाँहरूको पार्टीको एउटा जेनेटिक रोग नै छ कि hmm. त्यो संसद अवरुद्ध गर्ने तपाईँहरूलाई थाहा छ गएको संसद नौ नौ महिनासम्म संसद अवरुद्ध गर्नु पछि आफैले विनाशक खोल्नुभयो hmm. त्योभन्दा अगाडि छप्पन्न साल सालपछि पछि अन्ठाउन्न सालमा गिरिजा प्रसाद बेला प्रधानमन्त्री हुँदा सन्ताउन्न दिन आवास अवरुद्ध गर्नुभयो उहाँहरूले त्यसैले संसद अवरुद्ध गर्ने, गर्ने भनेको आफैमा जनताको जनप्रतिनिधि थलो जनताको आवाज थुन्ने हो जनप्रतिनिधि जनताका प्रतिबिम्ब हुन् त्यसो भएको हुनाले अब उहाँहरूले राईती मुद्दा उसले केही पनि पाउनु भएन अब कसरी आफू राष्ट्रवादी बन्ने र रा कसरी आफू राईतीमा चाहिँ कुनै मुद्दा समातिरहने भन्ने कारणले बिना कारण संसद अवरुद्ध भइरहेको छ व्यामसहमति भयो आइतबार एकाएक फेरि चाहिँ नै संवाद ब्रेक भयो अर्थात् एमाले अध्यक्षले हामी असन्तोष छौँ एक्कासको ट्विटरले भनेर भन्नुभएको छ त्यसो भए यसमा अब सचिनुपर्छ के गर्नुपर्छ होइन अब ओलीले त यस्ता बिना शर्तका बिना तुकका बिना तुक तर्कका को मान्छेले को व्यक्तिले के गर्यो भन्ने कुरा हो सिङ्गो मन्त्री परिषद प्रधानमन्त्रीका प्रति उत्तरदायी हुन्छ प्रधानमन्त्री संसदका प्रति उत्तरदायी हुन्छ हाम्रो संसदीय व्यवस्थाले भनेको हुन्छ अब उहाँले के भन्यो प्रधानमन्त्रीको त्यो आशय थिएन भन्ने कुरा नै लेख्नु भएको हो चाहे प्रधानमन्त्रीका तर्फबाट बालवाटारबाट प्रेस विज्ञप्ति आए पनि चाहे गृहमन्त्रीबाट आए पनि त्यो आशयको कुरालाई लिएर अनावश्यक रूपमा संसद अभिर संसद यस्तो महत्त्वपूर्ण मुद्दामा संसद छलफल भइरहेको बेला फेरि उहाँहरूको कारणले मिटर ब्याजीहरू काठमाडौँ हिँडेर आउनुपर्ने अवस्था सिर्जना भयो आन्दोलन सुरुवात भइसक्यो आन्दोलन सुरुवात मात्र भएन त्यो अस्ति अस्ति नै पेस हुन्थ्यो त्यो फेरि ल्याउनु पर्ने भयो कानुन दर्ता गर्नुपर्ने भयो सरकारले त्यसका केही ढिलासुस्ती हुने भयो मिटर ब्याजीहरूलाई त तत्कालै कारवाही गर्नुपर्ने परिस्थिति हो जनताहरू आतङ्कित भएका छन् त्रिपन्न जिल्लामा यो समस्या छ है त्यसैले गर्दाखेरि एक लाख रुपियाँबाट मिटर ब्याज सुरु गरेको घर गर, घड्री गरेर मान्छेलाई सडकमा जो, ल्याउने जोगी बनाउन सक्ने अवस्था सिर्जना भइसकेको छ त्यसैले एउटा कुरा के छ भने सरकारले गर्न खोजेको संवेदनशीलतालाई पनि बुझेर मलाई त पछिल्लो पटक के लाग्नु पा लाग्यो भने त्यो के अरे नेकपा एमाले भनेको उच्च जातीय संस्कार र अलि इलिट समुदायको पार्टी हो कहीँ कहीँ यो मिटर ब्याजीको पच के अरे पक्षमा काम गर्नका निम्ति यो घुमाउरो ढङ्गले विधेयकलाई चाहिँ निष्क्रिय बनाउन खोजेको हो कि भन्ने पनि त्यो अनुभूति हुन थालेको छ था। उहाँले त आम नागरिकको त्यो हामी चाहिँ मिटर ब्याजीहरूको अध्यादेशलाई संसदमा प्रस्तुत गर्न दिन्छौँ त्यसपछि हामी चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिलाई हाम्रो यसमा चाहिँ हाम्रो असहमति छ त्यसपछि हामी संसद अवरुद्ध गरिदिन्छौँ भनेको भए पनि केही पनि हुन्थेन नि त मूल कुरा त संसद भनेको जनताको जनताका पक्षमा काम गर्ने जनताको आवाजलाई जनताको आवश्यकतालाई परिपूर्ति गर्ने र सम्बोधन गर्ने जनताको आवाजलाई मुखरित गर्ने संसद थलो हो नि त त्यो संसदलाई नै अवरुद्ध गरिसकेपछि त आज मिटर ब्याजीहरू फेरि सडकमा सुत्नुपर्ने राजधानीमा आएर भनेको कुरा त्यो गम्भीर कुरा हो यसको सम्पूर्ण कुराको जिम्मेवारी त केपी शर्मा ओलीले लिनु पऱ्यो नि त एमाले लिनु पऱ्यो नि तपाईँले जोडिहाल्नु मिटर ब्याजीको कुरा यही ट्विटलाई लिएर चाहिँ नि अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्टि जनाउनु भएको छ एक्कै गति एक्काइस गतिको चाहिँ ट्विटमा भनेको छ मिटर ब्याजी विरुद्धको चाहिँ नि अध्यादेश पारित हुन सकिने कारण के त एमाले कसको पक्ष जनता पक्षमा कि विरुद्ध भने चाहिँ जब उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायकजी शीर्षले पोस्ट गर्नुभयो त्यसपछि यो कुराको विरोध भएको होइन तपाईँलाई के लाग्छ होइन एउटा कुरा यस्तो यसमा उप प्रधानमन्त्री गृहमन्त्रीले यो विषयमा हतारमा टिप्पणी गर्नुपर्ने कुरा त उहाँहरू केही पनि थिएन तर उहाँले टिप्पणी गर्नुभयो अब उप प्रधानमन्त्री गृहमन्त्री नारायण राज श्रेष्ठको ट्विट त्यो गृहमन्त्री बनेर भनेको ट्विट त होइन त्यो एकाउन्ट त उहाँले हिजो पढ्नु भएको मैले छ त्योभन्दा अगाडि नै बनेको तर पब्लिकमा त गृहमन्त्रीले भने पनि नभने पनि जनताले त एमाले अध्यक्ष केपी शर्मा ओलीले उहाँको पार्टी चाहिँ मिटर ब्याजीहरूका पक्षमा देखिएको मिटर मिटरबाजीहरूबाट पीडितहरूको विपक्षमा देखेको भनेको त प्रुफ गर्यो भने त्यति संवेदनशील अध्यादेशलाई निष्क्रिय बनाउनका निम्ति घुमाउरो बाटोबाट त्यो कर्म गर्ने भनेको कुरा त गृहमन्त्रीले भनेको भन्दा पनि त्यो आम नागरिकले नै भनिराखेको कुरा उहाँले mm. ट्विट गर्नुभएको त्यो हामी पनि भन्छौँ नेकपा एमाले र त्यस दलको नेता केपी शर्मा ओली mm. मिटर ब्याजीहरूका पक्षमा मिटर पीडितहरूका विपक्षमा यो संसद अवरुद्ध प्रष्ट रूपमा देखिनु भएको छ उहाँले संसद खोल्नुहोस् नखोल्नुहोस् त्यो उहाँको कुरा हो mm. उहाँ त बानी परे हो उहाँले संसद अवरुद्ध गर्यो भन्दैमा के अरे संसदले गर्ने काम कारवाही र सरकारले गर्ने काम कारबाही कहीँ रोकिन्छ र त्यो त अगाडि बढ्छ त्यसरी रोकिँदैन हिजो हिजो एक दिन सरकारले सदासद्ध देखाएको दुई दिन सदास देखेको होला नौ नौ महिनासम्म संसद अवरुद्ध गरेर उहाँले आफैले सुटुक्क संसद आफैले खोल्नु भएन कुनै बिना शर्त बिना कारण अन्ठाउन्न दिन संसद अवरुद्ध भएर हिजो के भयो तपाईँहरूले देख्नु भएको छ नि त गिर्जा प्रसादलाई प्रधानमन्त्री त्यसैले एउटा कुरा के छ भन्यो भने संसद अवरुद्ध गर्ने भनेको जनताको आवाजलाई थुन्ने कुरा हो अभिव्यक्ति स्वतन्त्रलाई थुन्ने कुरा हो सरकारलाई जनताप्रति उत्तरदायी बनाउने भन्दा पनि सरकारलाई अनुत्तरदायी बनाउने कुरा त्यो गैर अलोकतान्त्रिक प्रक्रिया त्यहाँ काङ्ग्रेस एमाले र माओवादी पार्टी मात्रै छैनन् नि हँ त्यहाँ अरू पार्टीहरू पनि थिए स्वतन्त्र सांसदहरू पनि छन् नि त्यसैले यो कुरालाई चाहिँ आम नागरिकले पनि नेपाली काङ्ग्रेसलाई सामान्य ने त्यसो तपाईँहरू माफी माग्नुहुन्न त्यसो भए यसरी बुझ्नु काङ्ग्रेसले त माफी माग्दै माग्दैन उप प्रधानमन्त्री गृहमन्त्रीले माफी माग्दैन त्यसो भए किन माफी माग्ने भनेको कुरा कि उहाँहरूको विज्ञप्तिलाई मैले हिजो अस्ति देखेन एक्कासी मैले देखेँ भनेर हिजो उहाँले फोन गर्नुभयो होइन तपाईँहरू यसमा सच्याउनुहोस् माफी माग्नुहोस् होइन एउटा कुरा के हो भने मलाई चाहिँ यस्तो राजनीतिक घटनाक्रममा नेपालमा देश र जनताप्रति सबैभन्दा बढी अनुत्तरदायी नेता सबैभन्दा बढी घात गरेको नेता केपी शर्मा ओली बाहेक को छ उहाँको पालामा जति नेपालमा करप्सनका घटनाहरू कस उहाँ लोकप्रिय नेता होइन लोकप्रिय नेता त उहाँले गरेका कर्महरू हेर्नुहोस् न उहाँको पालामा जति नेपालमा भ्रष्टाचार कसको कसको पालामा घट्यो ल भन्नुहोस् तपाईँ यति उम्नी होइन तपाईँले जलहरी काण्ड वाइट बडी काण्ड सत्तरी करोड साह्रो उहाँको पालामा आएको होइन कुन प्रधानमन्त्रीको कु पालामा त्यति धेरै भ्रष्टाचार घटना <laughs> घटेका छन् झापाको चिया बगानको काण्ड कुन प्रधानमन्त्रीको कु पालामा त्यति धेरै घटना आएका छन् ल भन्नुहोस् न तपाईँहरू उहाँले आम जनताका विषयमा माफी माग्नु पर्दैन अहिले त उहाँले संसद बुद्ध गरेर विभिन्न घटनाक्रम गरेर आफ्ना पार्टी गरेर आफू कहीँ कतै भ्रष्टाचार मु मुछििन्छ कि सरकार अलिकति गृहमन्त्री पनि अलिकति भ्रष्टाचारका विरुद्ध अलिकति कडा भएर चाहिँ गाछ सरकार भनेर बार्गेनिङ गरेर भएको छ भित्री बार्गेनिङ त्यो देखावटी बार्गेनिङ चाहिँ यो प्रधानमन्त्रीले चाहिँ नेपालको राष्ट्रियता स्वाधीनता स्वाभिमान गुमाउनु भयो संसदमा बनाएको प्रधानमन्त्री भनेर उहाँले चाहिँ त्यो त त्यो त हिँड्ने अर्कै जनतालाई भ्रम मात्रै त्यसो भयो जनतालाई भ्रम मात्रै पारेको त्यसो तपाईँले यो शब्द जोडिहाल्नुभयो हिजो तिनवटा नेताको बिचमा चाहिँ सम्वाद के भयो भन्ने कुरा बाहिर अब्बाउ पनि हुनसक्छ यो तपाईँलाई मैले सोधिहालेँ एमाले र कयौँ व्यक्तिहरूको चाहिँ माथि जोडेका छन् घटनाक्रममा चाहिँ लुकाउनु पर्छ त्यसपछि मात्र यो संसद खुल्छ भने पनि एक खालको सम्वाद बाहिर आयो यो अफवा पनि हुनसक्छ ठ्याक्कै के हो तपाईँको प्रश्न पार्दैन होइन अब यो अफवाह भन्दा पनि एउटा कुरा के छ भने ओलीले त त्यो सहमति त भए भएकै हो उहाँ त घरमा अलिकति खानामा नुन भए पनि यो सरकारका कारणले मेरो श्रीमतीले नुन बढिराखेको छ त्यसमा चाहिँ सरकारले आमा आइमा उ गर्नु पर्यो भने बेतुक्का तर्क गर्नुहुन्छ नि उहाँ काम केही गर्नु छैन कुरा मात्रै मिठा गर्ने हो खान टुक्का हालेर हो नेपालको हिस्ट्रीमा सबैभन्दा बढी समय पाएर सबैभन्दा बढी बलियो सरकार पाएर काम नगर्न सक्ने र सबैभन्दा बढी भ्रष्टाचार गर गरेको उहाँको पालामा भएको प्रधानमन्त्री होइन ओली अहिले उहाँले ठुला कुरा गरेको हुन्छ साढे तिन वर्ष सरकार चलाउनु भएन दुई दुई पटक सर्वोच्च अदालतले सुप्रिम कोर्टले संसद विघटन गर्नु यो संविधानको मर्म भावना अनुसार छ सा। सत्तालिस सालको संविधान होइन भनेर एक सय पैँसठी पानाको फैसलै बाहिर निकालिसक्यो उहाँ अहिले पनि त्यो मैले संसद के अरे विघटन गर्नु संवैधानिक हो भनेर भनिराख्नु भएको छ त्यसैले एउटा कुरा के छ भने उहाँको तर्क त्यो आम नागरिकले हाम्रोसँग हेरेका छन् कि अहिलेको बेलामा देशमा बाढी पहिरो भइरा भइराखेको छ अब के अरे उद्योगी व्यवसायहरू एकदमै पीडित छन् मूल्य वृद्धि छ त्यस्ता कुराहरूको सम्झा बोल्ने हो नि त विपक्षी दल आजको सम्वाद हुन यहाँ हुनुपर्थ्यो दलले त्यसमा सरकारलाई के गराउनु थियो वृद्धि नियन्त्रण गर्नु पर्यो बिचौलियाहरूलाई सरकारले नियन्त्रण गर्नु पऱ्यो होइन निर्माणका कामहरू दुर्तगतिमा बढाउनु पर्यो पुँजीगत खर्च भएन साधारण खर्च मात्रै वृद्धि भयो करप्सनका मुद्दालाई सरकारले राम्रो गरेछ भने सरकारले झन् हामी साथमा छौँ भनेर अगाडि बढ्नु पर्थ्यो भ्रष्टाचारका विरुद्धमा तिनवटा नेताहरू बसेर राष्ट्रिय सहमति कायम गर्नु पर्थ्यो हामी अब तिनजना नेताहरू एकै ठाउँमा आएका छौँ अरू पार्टीका नेताहरूलाई साना पार्टीका नेताहरूलाई पनि बोलाएर ल भ्रष्टाचार विरुद्धमा हिजोदेखि जे जे घटनाहरू घटे छ्यालिस सालपछि होइन पञ्चायतका तिस वर्षका पनि यी सबै घट भ्रष्टाचारका घटनाहरू अगाडि ल्याउँ नयाँ कानुन ल्याउँ भ्रष्टाचारका मुद्दाहरू सम्बन्धी दुई वर्षभित्र एक वर्षभित्र विशेष अदालतले जुनसुकै मुद्दा पनि फैसला गर्ने दुई वर्षभित्र सर्वोच्च अदालतले फैसला गर्नुपर्ने नस भने नयाँ कानुन निर्माण गरौँ पञ्चायतदेखि कालदेखि अहिलेसम्मका का कम्तीमा सा ब, के अरे साठी पैँसठी वर्षका भ्रष्टाचार काण्डहरूमा एउटा शून्य सहनशीलता अपनाएर हामी त्यसमा त निर्मम भएर हिँडौँ जुनसुकै पार्टीको नेता जुनसुकै पार्टीको कार्यकर्ता तपाईँहरूमध्ये कोही हामी मुछिए पनि कानुनको दायराभित्र हामी चाहिँ जानकारी तयार हुनुपर्छ भनेर राष्ट्रिय सहमति कायम गर्नुपर्ने बेलामा आफ्नो पार्टीको कार्यकर्ता कहीँ भ्रष्टाचारको मुद्दामा ललिता निवासमा परिहाल्छ कि कहीँ सुनकाण्डको छानबिन भइहाल्छ कि तपाईँले संसदमा अस्ति देख्नु भएन संसदीय व्यवस्थाको कस्तो भयो उहाँले भने एउटा सांसदले चाहिँ जल अधिकाण्डको बारेमा प्रधानमन्त्री ओलीले आरोप लगाएर कुरा गर्यो जुनसुकै पार्टीको सांसद हो त्यो त स्वाभाविक कुरा होइन आम जनता बुझ्नु पाउँछ होइन जे भयो जेसुकै होस् कि यो संसद अवरुद्ध गर्ने तरिका जेसुकै होस् दुई सय पैँसठी मध्ये पचहत्तर मध्ये जुनसुकै सांसदले पनि ल संसदमा कुरा उठायो कुनै पूर्व प्रधानमन्त्रीलाई आरोप लगायो तर उहाँले गर्नुभएको छैन भनेर उहाँ भ्रष्टाचारी होइन भनेर प्रधानमन्त्रीले रुष्टमा आएर नआएर नबोलेसम्म संसद खोल्दैन भन्ने कुरा त्यो संसद व्यवस्थाको धज्य उडाएन प्रधानमन्त्रीले कुनै व्यक्ति संसदको सांसद कुनै पूर्व प्रधानमन्त्री भ्रष्टाचारी होइन भनेर संसदमा बोल्ने कुरा बरु त्यो सभामुखी चाहिँ त्यो रेकर्डबाट हटाउनु पऱ्यो हाम्रो प्रधानमन्त्री हुन्न भन्नु एउटा कुरा होला तर प्रधानमन्त्री उहाँ भ्रष्टाचारी होइन भनेर नभनेसम्म चाहिँ संसद खोल्दैन भन्ने कुरा प्रधानमन्त्री तर सभामुख होइन प्रधानमन्त्री विशेष अदालतको न्यायाधीश हो अख्तियार हो प्रधानमन्त्री सर्वोच्च अदालतको न्यायाधीश हो प्रधानमन्त्री उहाँले चाहिँ भनिदिनु नभन्दैसम्म हामी हाउस अवरुद्ध गर्छौँ रे बरु उहाँले के भन्नु थियो प्र हाम्रो पार्टीको दलको नेता पुरा प्रधानलाई यसरी आरोप लगाइयो यो चाहिँ संसदको रेकर्डबाट हटाइयोस् भनेर संसदमा बोल्ने कुरा एउटा कुरा तर प्रधानमन्त्रीले भनिदिनु पऱ्यो तर त्यहाँ पनि त सहमति भयो नि त तपाईँहरूको बिचमा होइन एउटा कुरा के छ भने कहिले काहीँ कस्तो हुन्छ भने सरकार जिम्मे बजेट पास गर्नु थियो तपाईँले सहमति होइन बजेट पास त्यो कुरा तपाईँहरू संसदीय व्यवस्थाको मर्म मरमर भावनाअनुसार हेर्नुहोस् न त्यो कुरा राम्रो कुरा होला भन्नुहोस् त ल एउटा आज संसदले कुनै पूर्व प्रधानमन्त्रीले भ्रष्टाचारको आरोप लगायो अनि प्रधानमन्त्रीले चाहिँ यो भ्रष्टाचारको आरोप लगाएको कुरा उहाँ होइन भनेर भनिदिनुहोस् नभए हामी संसद खोल्न दिँदैनौँ भनेर भन्न पाइन्छ त्यति मात्र भन्यो उहाँले त्यो पनि संसदको रेकर्डबाट हटाउने कुरा हुनसक्छ संसदको रेकर्डबाट हटायो भने हटाउन हटाउन हटाउनुपर्छ यो कुरा होइन के अरे मान्यज्यूले चाहिँ यो तथ्यभन्दा परकभन्दा बाहिर गएर बोल्नुभयो होइन तथ्य बिना नै बोल्नु भएको छ भनेर गर्न सक्छ कुन ठुलो राजनीतिक दलले पनि तर त्यो सांसदले बोलेको कुरालाई राज्यलाई नै म भ्रष्टाचारी होइन भनेर भन्न लाउने देशको प्रधानमन्त्रीलाई भनेको कुरा त्यो कतिको अलोकतान्त्रिक हो र कतिको के अरे संविधान विपरीतको भावना होला ल भन्नुहोस् न त त्यसो तपाईँहरूको सहमति किन हो उहाँसँग पटक होइन यस्तो अब त्यतिखेर सरकारले सदाता देखायो हामीले त प्रधानमन्त्री त्यो कुरा चाहिँ बोल्नुहुन्न फेरि पनि सहमति गर्दै हुनुहुन्छ तपाईँहरू अनि के के विषयमा सहमति गर्ने हिजो भएको होइन उहाँले सहमति भयो फेरि उहाँले कसले कसले के के ट्विट लेख्या छ हेर्दै गर्नुभएको छ उहाँ अब भोलि प्रचण्डको छोरीले के ट्विट गर्नुभएको छ घाङ्सुर कुनै कार्यकर्ताले के ट्विट गरिरहेको छ टेलिभिजनले के बोल्याएको छ त्यो हटाउनु पऱ्यो भन्नु होला मैले बोलेको कुरा हटाउनु पऱ्यो नभए सम्झ चल्दैन भनिदिनु होला होली त त्यस्तो अराजक मान्छे हो नि होली त त्यसैले गर्दाखेरि यो विषयमा चाहिँ हामीले संसदीय पद्धति र मूल्य र मान्यता जबसम्म बुझ्दैनौँ नि तबसम्म चाहिँ संसदीय अभ्यासै चाहिँ राम्रोसँग राम्रोसँग अगाडि बढ्दै बढ्ला जस्तो मलाई लाग्दैन त्यसो तपाईँले भने जस्तै विभिन्न काण्डहरू बाहिर आउँदैछन् यसमा चाहिँ नि आफ्ना नजिकका व्यक्ति नपरोस् भनेर चाहिँ नि यो सहमति हुँदैछ होइन त्यो देखाउने एउटा कुरा हो भित्री अर्को कुरा भइरहेको छ तपाईँले भनेको कुरा त्यही हो होइन संसद खुलाउने कुरा तिन दलका शीर्ष नेताको मात्र त कुरा होइन नि त संसदमा अरू पार्टीहरू पनि छन् त्यो पार्टीमा अरू नेताहरू पनि छन् होइन त्यसै त आम पब्लिकमा चाहिँ अब अहिले भइरहेका चलन चल्तीका नेताहरूले चाहिँ अब सबै पार्टीका नेताहरूले चाहिँ रिटायर हुनुपर्छ नयाँ पुस्तालाई जिम्मेवारी दिनुपर्छ भन्ने कुरा उठाइरहेको छ क्या काङ्ग्रेसमा मात्र उठाएको र काङ्ग्रेस त लोकतान्त्रिक पार्टी भएनले पक्ष विपक्षमा बह गर्न पाइन्छ एमआलएमा त त्यो कस्तरी के अरे के अरे त्यो थिचेर राखेको छ भने ओलीले त्यहाँ ओलीको विरुद्ध कसैले गर्यो भने र कुनै निर्णयमा असहमति जनायो भने या त भीमरावल हुन तयार हुनुपऱ्यो या घनश्याम भुषा हुन तयार हुनु पर्यो या, या माधव नेपाललाई झलना थाना ल्याउन तयार हुनु पऱ्यो हो त्यो पार्टीमा त लोकतन्त्र भनेकै छैन लोकतन्त्र संसद बोल्ने कुरा मात्रै हो ओलीको पार्टीभित्र लोकतन्त्र भन्ने कुरा त शब्द नै छैन नि आफू जीवन्त पार्टी अध्यक्ष बन्नका निम्ति अस्ति सत्तरी वर्ष हटाउनु भयो होइन उहाँले अरूलाई देखाएर त्यो विधानमा चाहिँ एउटा लेख्न मात्रै के बाँकी भने केपी शर्मा ओली बाँचुन्जेल प्रधानमन्त्री भन्ने उहाँ बाँचुन्जेल प्रधानमन्त्री र के अरे पार्टी अध्यक्ष त्यो त कसैले ताक्न नपाउने यदि कसैले त्यो मनसाय राखेमा भीम भीमरावल घनश्याम भूषाला माधवला झलनाथ खनाल हुनु तयार हुनु भन्ने मात्रै लेख्न बाँकी राखेको छ त्यसै अब तपाईँहरू के गर्नुहुन्छ कि सभामुखले पनि भन् भनिसक्नु भएको छ यस्तो विवादित बेला संसद चल्न सक्दैन तपाईँले सुन्नु भएन होइन सभामुख त एमालेको पार्टीको कार्यकर्ता नै हो उहाँ त्यसै गरेर यसो सामान्य विषय संशोधन गरेर दिनुहुन्छ त उहाँले उहाँले बाहिर देखावटी मात्र म मा सहमति गर्न खोजिरहेको छु भन्ने हुन्छ भोलि दुई चार दिनपछि एमालेको सभामुखको पनि कलर के हो उहाँको रूप के हो सारिन्छ त्यसो भए देखिहालिन्छ नि उहाँले हिजो त्यही भन्नुभएको छ सहमति गरौँ यस्तो विवादित भएको बेला नचलाउँ सदन भन्नुभएको छ उहाँले भाइ त्यस्तो एउटा कुरा के छ भने विवाद हुँदै विपक्षी दलले संसद अवरुद्ध गर्ने कुरा त संसदीय व्यवस्थामा एउटा उहाँको राइट्सको कुरा पनि हो हिजो पनि गर्दै आउनु गर्नुभयो Hmm. तर एउटा कुरा कुनै विषयमा चाहिँ संसद अवरुद्ध र कति दिन भयो र कति दिन गर्ने भन्ने कुरा हो नि त संसदवुद्ध भोलि उहाँहरू सत्तामा जानु पर्दैन जबसम्म राजिनामा आउँदै जबसम्म माफी माग्दैन तबसम्म भइरहेको छ सुन्नु भएन त्यो बेकार कुरा हो चाहिँ सहमति भइसक्यो अब अहिले ट्विटमा झर्नु भएको छ फलानले यो ट्विट गर्यो फलानाले यो विज्ञप्ति गर्यो भोलि आज संसद चल्ने भने कसैको इन्टरभ्यू इन्टरभ्यूमा थन्किनुहुन्छ उहाँहरू फलानको इन्टरभ्यूमा हामीले यसो आरोप लाग्नु त्यो हटाउनु पऱ्यो के तर्क हुन्छ त्यो त्यसो तपाईँहरू यति कमजोर किन त कि हामी किन कमजोर भयो उहाँले जे जे भन्नुहोस् तपाईँहरू त्यति मान्नुहुन्छ होइन मानिरहेको छैन भने मान्यो भयो त हिजो सम्पूर्ण नि उहाँले उहाँका यस्ता घटना परिघटनाले उहाँहरू आफैले नङ्गाएको छ आफै आम पब्लिकमा चाहिँ अलोकतान्त्रिक हुनुभएको छ मिटर ब्याजीहरू साह्रो उहाँको खिलामा छन् हुनु स्वाभाविक पनि हो हामीले पनि त्यसका पक्षमा बोलिरहेका छौँ केपी शर्मा ओली र नेकपा एमालेका कारणले गर्दा मिटर ब्याजीहरूलाई कारवाही गर्न ढिला भयो उहाँकै कारण हो त्यसो भए जुत्तामा चप्पल के अरे खुट्टामा चप्पल नलाएर हिँडेको तपाईँले टेलिभिजन तपाईँहरूकै टेलिभिजन देखिरहेको छु हामी सिराबाट मान्छे आइरहेछ फेरि तपाईँ त्यही बोल्दैन हुन्छ जे चाहिँ नि एक्का कुरा ट्विटरमा आएको थियो एमाले यसै कुरामा असन्तुष्टि जना त्यो कुरालाई विपक्षी बनायो भने तपाईँहरूले एउटा कुरा के विपक्षले पनि कुन बेलामा एक कदम पछाडि कुन बेलामा दुई कदम अगाडि राख्ने कुरा त बुझ्नु पऱ्यो नि त तपाईँहरूले सच्याउनु पर्छ एमाले साँच्चीकै मिटर ब्याजी पीडितको पक्षमा छ भने तपाईँहरू सच्याउनु पर्छ एउटा कुरा यस्तो हो कि यो तपाईँले दुईवटा कुरा हो मिटर ब्याजी र संसद भन्ने कुरा फरक कुरा हो एउटा कुरा त सरकारले नै त्यसलाई टाइममा पेस गर्नु पर्थ्यो सरकारको आन्तरिक तयारीलाई फास्ट्रेकबाट गर्नु भा पर्ने भएको हुनाले पनि अब यो कुरा ढिलो भएको होला दोस्रो कुरा अगा मिटर ब्याजी आइसकेपछि त सरकारले चाहिँ के अरे एमाले संशोधनबद्ध गर्न सक्यो हामी मिटर ब्याजीको चाहिँ त्यसको विषयमा हामी संवेदनशील छौँ मिटर ब्याजी बाहेक अरू कुरामा हामी अगाडि बढ्न सक्दैनौँ भनेको भएदेखि मिटर ब्याजीको के अरे विपक्षमा विपक्षी दल रहेको देखिन्थ्यो तर अहिले त यसले त्यो घुमाउरो पाराले बार्गेनिङ अन्तै बार्गेनिङ बार्गेनिङहरू नै कुरामा तर संसद अवरुद्ध मधेसमा पनि जो यी मधेसमा पनि जो सामन्तहरू छन् mm. ती सामन्तहरू पनि उसले काठमाडौँमा यसो देखाएको छु सुनेछु जो मिटर ब्याज दिएर पैसा दिएका छन् ती मान्छेहरूको पनि आफ्नो आ पार्टीका नेताहरूलाई आफ्नो किसिमको लबिङ छ यो एन पारित कानुन पारित नगराउने ती धेरै पार्टीहरूमा छन् अझ बढी मधेसवादी दलहरूमा छन् तिनीहरू हो तिनीहरूलाई पनि ठेगान लाउनका निम्ति संसद खोल्नु पर्दैन अहिले पनि उनीहरूको सबै राजनीति दलहरूभित्र लबिङ गरिराखेका छन् यो सा के अरे सत्तरी हजार रुपियाँ जरिमाना सात वर्ष सा, जेल हाल्ने कुरा बढी भयो हाम्रो सामा त पाउनु पऱ्यो नि भन्ने कुरा त सबै पार्टीका नेताहरूसँग सबै दलहरूमा गएर आफ्ना कुरा राखिराखेका छन् मिड मिटर ब्याजीहरूले पनि जो पीडक हुन् त्यसैले त्यसलाई पनि हामीले मिटर ब्याजीहरूको ब्याजीबाट प्रा प्रताडित भएकाहरू पीडित भएकाहरूको भावनालाई सम्बोधन गर्नका निम्ति पनि त्यो दिन चाहिँ हामीले संसद खोल्नु पर्थ्यो सुचारू गर्नु पर्थ्यो दोस्रो दिनदेखि समाप्त गरे भए हुन्थ्यो नि त प्रधानमन्त्रीले भन्नुभएको छैन मैले कुन आशय कुन तो तो के अरे विधामा कुन विषयमा परे प्रसङ्ग गर्नु त्यो त म संसदमा प्रश्न पारिहाल्छु नि भनेर भन्नुभयो नि त प्रधान सच्याउनु पनि भएको छ उहाँले होइन अब हो कि कहिलेकाहीँ कस्तो हुन्छ भने अब हतारोमा बोल्दै गर्दाखेरि कमजोरी हुन्छ त्यो कुरा अब ठुलो विषय पर... त थिएन सामान्य रूपमा सामान्य विषय थियो तर अब यहाँ दिनभरि राष्ट्रवादी हुने राति लन्चोरमै गएर बिस्तार लाउने मान्छेहरूले एकदम राष्ट्रवादी हुन खोजिरहेछन् होइन तर उहाँले चाहिँ आफूसँग भएको कुरा भन्नु हो तर त्यो कुरा पनि उहाँले चाहिँ म त भन्छु प्रचण्डले त्यो कुरा बोल्ने कुरा पनि गलत थियो त्यो कुरा बोलेका कारणले उहाँले के अरे निरन्तर संसद अवरुद्ध गर्ने कुरा पनि दुइटै कुरा गल्त थियो होइन फेरि प्रधानमन्त्रीको पक्षबाट हेर्ने हो भने प्रधानमन्त्रीको पनि कहीँ शुभ शुभचिन्तकै होला नि उहाँको त स्वाभाविक कुरा हो नि भन्ने कुरा त होइन यसो अब त्यो तर पनि कुनै देशमा गएको भन्ने कुरा त प्रधानमन्त्रीले कमजोरी गर्नुभएको हो तर त्यो कमजोरी गऱ्यो भन्दैमा निरन्तर रूपमा प्रधानमन्त्री त्यो कुरालाई कुन आशयअनुसार भनेर म संसदमै त्यसको बारेमा जवाब दिन्छु प्रश्न पार्छु मबाट के के कमी कमजोरी भएको छ कि हो कि होइन मैले कुन मनस अहिले भन्याँ भनिसकेपछि उहाँको त्यो कुरा प्रसङ्ग उल्लेख गर्ने कुरा नै गल्ती थियो फेरि त्यहाँ पनि अडान राखेको छ एमाले कान् राखेको छ भने यदि चित्त बुझ्नु जवाब आएन भने फेरि पनि सदन चल्दैन त्यो कुरा दिएपछि पनि चित्त बुझ्नु उहाँले संसद अवरोध गरेर प्रधानमन्त्री राजीनामा गराउन सक्नुहुन्छ हिजो नौ नौ महिना संसद अवरोध गरेर प्रधानमन्त्री राजीनामा गराउन सक्नुभयो त्यो सम्भव छैन नि त्यसमै संसदबाट बहुमत व्यक्ति प्रधानमन्त्री हुनुहुन् को प्रधानमन्त्री हुन्छ त प्रचण्डसँग त बहुमत छ नि काङ्ग्रेस सभापति प्रधानले किन राजीनामा गर्नुपर्ने उहाँले किन राजीनामा गर्नुपर्ने प्रचण्डले के कारणले गर्नु पर्ने काङ्ग्रेस सभापति श्रीलाई प्रधानमन्त्री बनाउनु केपी शर्मा उहाँलाई प्रधानमन्त्री हुने मन लाग्यो भनेर राजीनामा गर्ने काङ्ग्रेस सभापतिलाई त्यो त काङ्ग्रेस सभापति दुई वर्ष डेढ वर्ष प्रधानमन्त्री पनि हाल्नुहुन्छ नि दलको नेता भए भन्नुहुन्छ उहाँ त हाम्रो त प्रष्टै भनिएको छ नि एक दुई वर्ष उहाँ बन्ने एक वर्ष माधव नेपाल त्यसपछि काङ्ग्रेसको पालो भने छ बनिहाल्नुहुन्छ त्यतिखेर त्यस्तो तपाईँलाई हतार छैन हतार छैन नि हाम्रो पार्टीले पनि हाम्रो पार्टीका नेताहरूले पनि यो सरकारलाई प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई अब यो यो सत्ता समूहको सबैभन्दा ठुलो पार्टी हो भ्रष्टाचारका ठुल्ठुला काण्डहरू बाहिर आउँदैछन् धेरै मान्छेहरू समाति छन् यो बेलामा भ्रष्टा के अरे के अरे सरकारको विकल्प खोज्ने भनेको कुरो त भ्रष्टाचार विरोधीलाई समर्थन गर्ने मात्र होइन भ्रष्टाचारको पक्षपोषण गरे जस्तो देखिन्छ त्यसैले प्रधानमन्त्री अझै बलियो भएर अझै भ्रष्टाचारका अन्य फाइलहरू पनि अन्य विषयमा यति ओमेल अन्य विषयहरूमा पनि जे जति नेपालमा भ्रष्टाचार भए भा, भएका छन् ती विषयमा चाहिँ सरकारले निर्म भएर जानुपर्छ सरकारका निकायहरूले सम्पत्ति शुद्धिकरणले पनि निर्भर भएर जानुपर्छ के अरे सिबिआईले पनि निर्म भएर जानुपर्छ सा। तपाईँहरूको सार्थ समर्थन छ त्यसो भए स्वार्थ समर्थन होइन नि सरकारको सबभन्दा ठुलो पार्टी नै हामी नै हो नि त्यसैले त्यो त अब त्यसको जस्तो अपजस्त नेपाली कङ्ग्रेसले लिन्छ यहाँ त सहमति पनि हुन्छ नि त कसैलाई ल्याउने कसैलाई त्यो सहमति भएको खण्डमा चाहिँ भोलि त्यस्तो एजम्सन आयो भुटानी प्रकरणमा हामीले त गर्दैन हामी त प्रष्टै भन्छौँ भुटानी प्रकरणमा हाम्रो पार्टीको जोसुकै होस् र अरू पार्टीको जुनसुकै होस् अब हाम्रो त पार्टीकै गृहमन्त्रीलाई चाहिँ अब त्यो अहिले पूर्वक्षका लागि थुनामा हुनुहुन्छ त्योभन्दा सबैभन्दा ठुलो व्यक्ति को छ र होइन त्यसैले गर्दाखेरि के छ भने अरू यसमा कोही अरू संलग्न छन् भने पनि जुनसुकै पार्टीको जुनसुकै दलको नाता नेता र नीति नीतिगत अन्तर्गत कोही मान्छेहरू नीतिमा पनि संलग्न छन् भने ती मान्छेलाई कसैलाई छोड्नुहुन्न भन्ने कुरा त्यो काण्डमा मात्रै होइन अरू काण्ड जे जे छन् नेपालमा भइरहेका ती काण्डमा पनि कसै काण्ड त धेरै छन् थुप्रै छन् त्यो त्योमध्ये ललिता निवास प्रकरण ठुलो काण्ड हो यसमा धेरै व्यापी व्यक्तिहरू चाहिँ जोडेका छन् यसमा के हुन्छ त्यस भए Oh, mm. चा mm. कुरा कुरा। बेक, हो त्यसो भए भएको हुनाले दुई तिनवटा कुरा हामीले हेर्न पर्छ ललिता निवास प्रकरणमा पनि अब एक सय पचहत्तरजनालाई पहिल्यै मुद्दा दायर गरेको चार सयजना चार सय छजना सिबिआईको फेरि अनुसन्धान क्रममा छन् भन्ने कुरा मिडियाले चाहिँ पनि सार्वजनिक गरेको छ पछिल्लोपल्ट के कुरा हो भन्यो भने हाम्रो कुरा प्रष्ट कुरा जुनसुकै व्यक्ति व्यक्ति होस् जुनसुकै तहको व्यक्ति होस् जो जो व्यक्ति संलग्न छन् ती व्यक्तिहरू भ्रष्टाचारको के अरे यसको छानबिनको दायरामा आउनुपर्छ र कारवाहीको दायरा आउनुपर्छ त्यो सम्भव छ किन सम्भव छ यति लामो समय चाहिँ कसै कुनै पनि सरकारले निकास दिन सकेन बरुत मान्छे थपी आरोपी थपी तर निकास दिन सक्छ निकास दियो भने कुरा त आरोपी थपिने कुरा नै निकास हो नि भोलि उनीहरू जेलसँग मुद्दा मुद्दाका लागि अदालत जानुपर्छ त्यसले मुद्दाले भोलि कसैलाई सफा देला अथवा कसैलाई के अरे दोषी ठहराउला दोषी ठहराइसकेपछि अगाडि बढ्ने कुरा हो त्यो प्रारम्भ गरेको कुरालाई नै महत्त्वपूर्ण कुरा मान्नुपर्छ नि हामीले त आरोपी नै सर्वोच्च पुग्नु भएको छ होइन आरोपी त अब त्यो उहाँको कानुनी सुविधा त लोकतन्त्रमा पाइहाल्छ नि मेरो सम्झता थिएन बाहिरै बसेर मुद्दा लड्न पकाउँ भन्ने कुरा त आरोपीले त गर्न पाउने कुरा हुन्छ त भोलि तथ्य प्रमाणका आधारमा त मुद्दाले आफ्नो कुरालाई त प्रमाण गरिहाल्छ नि अदालतले प्रमाण आफै बोल्छ जोसँग नि अहिले पनि रोप्नेका रोप्ने चाहिँ नि जमिन चाहिँ नि उहाँहरूको कब्जामा छ उहाँहरू नै सर्वोच्च पुग्नु भएको छ होइन त्यो त अब किनभने आरोपितहरूले जो बिजौलियाहरूले आफू जोगिनका निम्ति अन्तिम प्रयास हुँदैछु अन्तिम प्रयास र अदालतलाई प्रभोग गर्ने कुरा हो अदालतले पनि त्यो किनभने अब सम्मानित अदालतले पनि र न्यायमूर्तिहरूले पनि दैनिस्तो न्युज हेरिरहेका छन् अब त्यो अहिले त प्रमाण खोज्नै पर्दैन पर कि न्युज नै प्रमाण भइदिएको छ को मान्छे कहाँनिर संलग्न भयो दायर त अदालतले मुद्दा के अरे सिबिआईले मुद्दा दर्ता त गरिहाल्छ नेपाल सरकारले तर को मान्छे कहाँनिर संलग्न छन् के भए रहेछ भन्ने कुरा त खाम जस्तै छर्लङ्ग भइसक्यो नि हो त कृष्ण प्रसाद भट्टराईको छे के अरे छ्यालिस सालपछि बन्यो गभर्मेन्ट को पालामा त्यो जग्गाको विषयदेखि अहिलेसम्मका कहाँ कहाँ कले कले बिचले के गरे त्यो त फाइल कहाँदेखि कहाँ पुर्याइयो के गरियो भन्ने कुरा समेत पनि कारले सहयोग इन्भल्भ गर्दा समेत पनि प्रुफ हुने गरी बाहिर आइसक्यो नि यति जनासँग कि तपाईँहरूले चाहिँ साध्य पनि छैन यति हेर्दाखेरि यति प्रभावशाली व्यक्तिहरू छन् यसमा यो प्रकरणमा यदि जेलै पऱ्यो भने तपाईँहरू चाहिँ उहाँहरूलाई राख्नको लागि जेल पनि छैन किनकि जेल बनाउनु पऱ्यो नि त भिआइपी चाहियो बनाउनु पर्यो त भिआइपीलाई किन जेल पनि सबै भिआइपी र आम नागरिकका लागि भन्ने हुन्छ जेल त आफैमा जेल हो दिल्ली बजारको भिआइपी जेल होइन त्यो भिआइपी जेल, जेल होइन अब सबै आम नागरिकलाई जस्तोमा राख्यो त्यस्तै बस्नुपर्छ भिआइपीलाई भिआइपी जेल भन्ने हुँदैन नि यो कहाँको कन्सेप्ट हो तपाईँहरू के तर्क गर्दै हुनुहुन्छ तपाईँहरूले बोल्ने शब्द हामीले बोल्नु भिआइपीलाई जेल सबै नेताहरू नि त्यहीँ जान चाहन्छन् दिल्ली बजार जस्तोसुकै आरोपी जुन पूर्वपक्षका लागि हो कि सजाय भोगिरहेका हुन् कि प्रमाणित भएको होस् कि आम नागरिक जेल पनि भिआइपीलाई हुँदो रहेछ त्यो त्यो सम्भव कुरा होइन त्यो कुरा राम्रो कुरा होइन सामान्य आम नागरिक आम नागरिकले कुनै दोषी दोषी हुँदा आम नागरिक कुनै घटनामा चाहिँ जेल जाँदा जस्तो जेलमा बस्नुपर्छ चाहे सा, देशको प्रधानमन्त्री भएको होस् चाहे मन्त्री भएको होस् चाहे सचिव भएको होस् चाहे कुनै संवैधानिक निकायमा काम गरेको होस् आम नागरिकले चाहिँ नागरिक सोचेर चाहिँ जेलभित्र पाउने सेवा सुविधा त्यो बराबर हुनुपर्छ आम नागरिकले यो सरकारबाट आशा पनि गरेका छन् केही पक्राउ होला नि के भन्ने तर अब यो जनता निवास मात्र होइन अरू प्रकरणका पनि फाइलहरू खोल्नुपर्छ धेरै छन् यहाँ सम्वाद हुँदा निकास पाउँछ कि पाउँदैन होइन यसले पनि निकास पाउँछ अरूले पनि अरू पनि फाइल पनि अरू फाइल पनि खोल्नुपर्छ कहिले जमिन फिर्ता गर्नुभएको छ के हुन्छ त्यहाँ जमिन फिर्ता गरेर कहाँ हुन्छ तपाईँलाई एउटा कुरा भन्नु तपाईँले कसरी के अरे तपाईँले कसैको सामान चोर्नुभयो चोरिसकेपछि पुलिसले समातेर तपाईँलाई फिर्ता गर्यो भने उसले पाउनुपर्छ छुट पाउँदैन त्यो उहाँलाई पनि समात्नुपर्छ जोस् चार आना दुई आठ आना दस आना बाह्र आना एक रोपनी जति वाला छन् नि यिनीहरू पनि समात समातिनुपर्छ कसरी छुट पाउनु यसपालि कोही पाउनु पनि हुन्न र आम जनताले चाहना पनि के गरिरहेको छ भने भ्रष्टाचारका विरुद्धमा केही फाइल खोलिएका भने सरकारका प्रतिको र जनताको चाहना जनचासो पनि बढेको छ सरकार त लागेको ठिक छ यो पाटोमा काङ्ग्रेस पनि सरकारमै छ र काङ्ग्रेसका नेताहरू पनि जेल परेर आउनुभयो यही प्रकरणमा त्यो फरक पाटो पनि होला यसका बावजुद पनि युवा नेताहरूलाई चाहिँ जसरी सहयोग गर्नु पर्थ्यो दबाब दिनु पर्थ्यो त्यो चाहिँ देखिएन किन हामीले दबाब दिइरहेछौँ भने टेलिभिजनै मैले भनिरहेको छु नि त हाम्रो पार्टीको भ्रष्टाचारमा चाहिँ हाम्रो पार्टीको सरकारलाई पूर्ण रूपमा सहयोग गर्छौँ र आम नागरिकमा जनमत निर्माण गर्ने कुरा पनि हाम्रो सहयोग रहन्छ भ्रष्टाचारीमा कुनै हाम्रो तेरो मेरो कसैको नभनिकन कारवाही गर्ने कुरामा सरकारलाई सहयोग हुन्छ यो संवाद मैले तपाईँलाई किन जोडेँ भने केही समय अगाडि केही दिन अगाडि चाहिँ केही सञ्चार माध्यमहरू त्यहाँ पुग्नु भएको रहेछ रिपोर्टिङको लागि जो प्रभावशाली मानिका व्यक्तिहरू छन् उहाँले चाहिँ खिच्न पनि नदिएको अवस्था देखियो त्यहाँ घटनाक्रमहरू हेर्दाखेरि र बालिन् शाह पनि त्यहाँ पुग्नु भएको छ हेर्दाखेरि र मेन पार्टीका युवा नेताहरू नेताहरू चाहिँ पुग्न सक्नु भएन कारण के त त्यसो भए होइन अब यस्तो हो त्यो दबाब त तपाईँहरूले पनि दिनु पर्ला नि त सरकारलाई एउटा एउटा कुरा के दबाब त जहाँ राज्यले अधिकरण गरेको सरकारी जग्गालाई फिर्ता दिने भनेर किसोनजीले निर्णय गर्नुभयो नि त्यहीँबाट नै घटनाक्रम प्रारम्भ भएको छ हाम्रै पार्टीको भ्रष्टाचार सम्बन्धी कानुन कसले बनायो कसले बनाएको काङ्ग्रेसले बनाएको होइन खुम्बार खङ्केर सिरञ्जी विभागले गृहमन्त्री हुँदा भएको होइन बनाएको हो नि त्यो कानुन भ्रष्टाचारीहरू कानुन जेलभित्र बस्नुपर्छ भ्रष्टाचारीहरू कारवाही हुनुपर्छ भनेर कानुन ल्याउने को अख्तियारलाई बोली बनाउने के अरे निकाय को कसले कुन पार्टीले बनाएको नेपाली काङ्ग्रेसले बनाएको होइन तर कोही पनि भएन नि त प्रायः हुँदैन कारबाही पर्दैन त्यसैले कारवाही त्यही संसदमा के अरे भ्रष्टाचार विरोधी एन ल्याउने मान्छे नै कारवाहीमा पऱ्यो नि त पर्नु भएन खुम्बार्दै जेल पर्नु हो सिरञ्जी विभागले पर्नुभयो त्यसैले एउटा कुरा के छ भने यो सिस्टम बसालेको भ्रष्टाचारहरूलाई कारवाही गरिन्छ जेल जानुपर्छ है यिनको सम्पत्ति कम अस कमाएको सम्पत्ति राष्ट्रियकरण हुन्छ भन्ने सिद्धान्त प्रतिपादन गरेको एन बनाएको कानुनमा आएको त काङ्ग्रेसले हो नि नभए अहिले पनि देश लुटिराखेको हुन्छ नि त्यो कानुनअनु सर अहिले जति नै अख्तियारले कारवाही गरे पनि सिपिआईले सिपिआईले कारवाही गरे पनि सम्पत्ति शुद्धिकरणले गरे पनि त्यो कानुन निर्माण गर्ने र भ्रष्टाचार विरोधी कानुनको जन्मदाता र त्यो आवाजको जन्मदाता त नेपाली कङ्ग्रेस हो नि नेपाली काङ्ग्रेसमा यो चाहिँ चाहिँ छ नेपाली काङ्ग्रेस सहज रूपमा स्वीकार छ त्यो चाहिँ हो होइन हामीले एउटा कुरा के छ भन्यो भने संसदीय व्यवस्थामा र लोकतान्त्रिक शासन प्रणालीमा जनताप्रति उत्तरदायी शासन प्रणाली हुनुपर्छ र राज्य बन्नका निम्ति संविधान भएर मात्र केही स्वतन्त्र निकायहरू चाहिन्छन् जस्तो अख्तियारले मुद्दा दायर गरेको कुरामा दायर गर्न पाउने त त्यो पनि एउटा संवैधानिक निकाय हो नि त निर्वाचन आयोगले स्वच्छ निर्वाचन गराउन पाउने महालेखाले अडिट गर्ने लोकसेवा आयोगले निजामती से सेवालाई स्वच्छ र पारदर्शी बनाउने न्यायालय शक्ति पृथक गर्छ न्यायालय हुने यस्ता किसिम यिनीहरूलाई सशक्त प्रभावकारी बनाउनका लागि तपाईँ भन्नुहोस् कङ्ग्रेसले यति धेरै कानुनहरू बनाउने कुरामा त भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरामा त कङ्ग्रेस जति कसले कानुन बनाएको छ अहिले पनि कानुन हाम्रो पार्टीको उपसभापति हुनुहुन्छ हामीले उहाँलाई दबाब दिएका छौँ उहाँ पनि त्यो कुरामा स्वीकार हुनुहुन्छ अब भ्रष्टाचार सम्बन्धी मुद्दा एक वर्षभित्र विश्वधारणले फैसला गर्नुपर्छ फास्ट ट्र्याकबाट त्यसमा न्यायाधीशको सङ्ख्या न्यायमूर्तिहरूको सङ्ख्या बढाउने हो कि स्रोत साधन बढाउने हो कि सर्वोच्चमा अरू मुद्दा देव्यानी मुद्दा जति ढिलो हुन् तर फौजदारी अभियोग फौजदारी अभियोगमा भ्रष्टाचार पहिलो दोस्रो ज्यान मुद्दा तेस्रो बलात्कार जस्ता फौजदारी अभियोग फौजदारी फौजदारीहरू दुई वर्षभन्दा ढिलो गर्न पाउँदैन अब त्यो कानुन निर्माण गर्नुपर्छ त्यसका निम्ति सर्वोच्च अदालतमा अथवा विशेष अदालतमा अथवा पुनरावेदन अदालतमा न्यायाधीशको सङ्ख्या थप्ने कि साधन स्रोत थप्ने कि यस्ता घटनाक्रमहरूमा भ्रष्टाचारमा चाहिँ फास्ट ट्र्याकबाट सजाय दिनुपर्नेले सजाय पाउने होइन सफाई पाउनुपर्नेले सफाइ पाउने यो दुई वर्ष तिन वर्ष एउटा भ्रष्टाचारी दस वर्ष पन्ध्र वर्षसम्म बाहिर मजाले बसेर के अरे उपरखुट्टी हालेर मुद्दा खे खेलेर खेलिरहन्छ उसको उमेर गएर मृत्यु भयो भने त उसले सजाय नै पाउँदैन नि उसको परिवारबाट सम्पत्ति अब त एउटा कुरा के छ भने भ्रष्टाचारीहरूको अदालतले कानुनले सम्पत्ति सुदृढले सिबिआईले अथवा अख्तियारले जति सम्पत्ति चाहिँ अदालतले चाहिँ के अरे अकुत सम्पत्ति कमाएको भन्ने फैसला गरेको छ मुद्दा दायर गरेको छ अदालतबाट प्रयोग भएको छ उसका शाखा सन्तानबाट समेत पनि त्यो त्यो बराबरको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने जायजे थाहाबाट असुल उप गर्नुपर्ने मृत्युपछि पनि बाबुको के अरे हजुर नाममा भ्रष्टाचारमा मुद्दा परेको छ त्यो मुद्दा अहिले फैसला भयो तर सम्पत्ति छोरा नातिले कमाइरहेको छ भने त्यो अकुत सम्पत्ति चाहिँ उसको छोराको नातिको घरमा थियो त्यो उसबाट असुल उप तपाईँ यो सम्वाद जोडिहाल्नुभयो जसरी अहिले भाट कुरा हुन्छ वर्षौँदेखि त्यहाँ व्यापार भएको छ भोलि त्यो जमिन फिर्ता होला तर अहिलेसम्म कमाएको सम्पत्ति आर्जन गरेको पैसा त्यो घर के हुन्छ होइन यस्तो यस्तो अब त्यो ललिता निवास एउटा घटना घटना मात्रै थुप्रै ललिता निवास प्रकरणमा अब यो त हामी त कानुन के अरे के अरे कानुनको एनको संविधानको व्याख्या त होइन तर एउटा कुरा के छ भने महत्त्वपूर्ण कुरा के छ भने त्यसलाई प्रभोग गरेर कमाएको छ भन्ने भने छुट्टै पार्ट हो त्यसलाई प्रयोग गरेर जुन उहाँले चाहिँ यो ललिता निवास प्रकरणको जग्गाबाट होइन भने त अब अरू पेसा व्यवसायबाट कमाएको कुरामा त त्यो त अब सम्पत्ति शुद्धिकरण अरूले चाहिँ त्यो त नेता व्यापारिक भवन हो व्यापारिक भवन हो त्यो ट्याक्स तिर्नु भयो होला र बाँकी कुराहरू त के छ भने ललिता निवास प्रकरणलाई प्रकरणलाई प्रभोग गरेर बेचेर खाइपाएका जति छन् र त्यसबाट कमाएको सम्पत्तिका बारेमा त तपाईँलाई एउटा कुरा प्रश्न पार्दैन काठमाडौँ एउटा सामान्य सर्टर लिनुको लागि पनि बिस हजारभन्दा बढी तिर्नुपर्छ राम्रो ठाउँमा त्योभन्दा बेसी नै तिर्नुपर्छ कम्ती तिर्नु पर्दैन होला तर त्यत्रो समयसम्म चाहिँ चलन भोग गरेको यदि त्यो भाटहरू नै अर्को ठाउँमा हुन्थ्यो भने कति लिस्ट तिर्नु पर्थ्यो त्यो कुरा पर्थ्यो यो कुरा यसो हो त्यो कुरा अब त्यो सिबिआई अब अख्तियार सम्पत्ति शुद्धिकरण थप अनुसन्धान गरेर त्यसबाट उहाँले आएर तर त्यो अभ्यास हामीसँग छैन छैन होइन कानुनमा त न्यायालयले केवल कानुनको व्याख्या मात्रै गर्दैन न्यायमूर्तिहरूले कहिलेकाहीँ कानुनको नयाँ नजिरहरू स्थापना गरेर नयाँ कानुनहरूको पनि निर्माण गर्छन् त्यो अरू अर्को मुद्दाका लागि कानुन हुन्छ त्यसैले एउटा कुरा के छ भने यसका बारेमा पनि हामीले सोच्नुपर्छ सोच्नुपर्छ छुट्टै कानुन ल्याउने कुरा हो कि सरकारले कानुन ल्याउने हो कि है ल्याउने हो कि ल्याउनु ल्याउनका लागि सरकारले पहल गर्नुपर्ने भइरहेका कानुनहरूलाई प्रस्कृत गरेर लिएर संशोधन गरेर अगाडि बढ्नुपर्ने आवश्यक कानुनहरू नयाँ बनाउनु पर्ने परिमार्जन गर्नुपर्ने त त्यो त राज्यले गर्नुपर्छ यो सम्पाद मैले तपाईँलाई किन जोड्यो भने अघि तपाईँले भन्नुभयो काङ्ग्रेसले नै कानुन नियम कानुन चाहिँ बनाउनुमा अग्रसरता देखाउँछ काङ्ग्रेस नै हो भन्दै गर्दाखेरि कानुन भए पनि हाम्रो देशको मेन विकासको बाध भनेको नि भ्रष्टाचार हो जबसम्म भ्रष्टाचार निर्मूल हुँदैन तबसम्म विकास सम्भव छैन हाम्रो देशमा यस्तो हो विकास त कतिपय कुराहरू नेचुरल्ली पनि हुन्छन् प्राकृतिक रूपमा पनि नियमित रूपमा भइरहेका पनि हुन्छन् कोही व्यक्ति प्रधानमन्त्री मन्त्री हुने कुरा हुँदैन किनभने राज्य भने त स्थायी हुन्छ नि त व्यक्ति त आउने जाने भइरहन्छ तर एउटा महत्त्वपूर्ण कुरा के भने चाहिँ नेपालमा भ्रष्टाचारको जड नै मेन बाधक हुँदैन रायती सेवा भएन पेसा व्यवसाय भयो कर्मचारी पेसा सेवा भएन पेसा व्यवसाय भयो जसरी आज कर्मचारी रेपछिहरूको थुनिने कुरा भएको छ नि देशको उच्च पदस्थ देशको सचिव भएको मान्छेलाई एयरपोर्टबाट समान्त पर्ने परिस्थिति बन्यो त्यसैले हामी हरेक क्षेत्रमा लागेका मान्छेहरू चाहिँ के भयौँ भने त्यसलाई सेवाको भावनाबाट हेऱ्यौँ कि हामीले त्यसलाई व्यवसाय बनाउन थाल्यौँ चाहे ब्युरोक्रेट हो चाहे राजनीतिक दलका नेताहरू चाहे के अरे नेताहरू हुन् त्यसैले त्यसको हामीले चाहिँ चेतनाको स्तर त्यसलाई राइजलाई बुझ्ने कुरामा नै हामीले अलिकति फरक ढङ्गले चाहिँ चेतना राज्यले प्रभाव गर्नुपर्छ अब चाहिँ कि या त नेताहरू दलका नेताहरू वा त कर्मचारी गुरुग्रेसका सबैमा घटनाक्रमका माने मारे सबै विधाका क्षेत्रका मानिसहरू चाहे तपाईँ जुनसुकै संवैधानिक निकायमा भन्नुहोस् या त यसका बारेमा चाहिँ हामीले फरक ढङ्गले बुझ्नु पऱ्यो नभए भने त सरकारले एन कानुन बनाएर सबक सिकाउनु पऱ्यो नि त आज सबै निकायहरूलाई केवल राज्य सत्ताका निकायमा धेरै निकायहरूलाई भ्रष्टाचारमा सुलम् डुबेका छन् भन्छन् नि त्यो भन्नु भनेको त एउटा निकाय सबल भएको भए अर्को निकायलाई त नियन्त्रण गरिहाल्थ्यो होला नि त्यसैले एउटा कुरा के छ भने महत्त्वपूर्ण कुरा के छ भने हामीले भ्रष्टाचारलाई यो मुलुकको सबै पार्टीहरूको साझा समस्याका रूपमा हेर्नुपर्छ र यसका विरुद्धमा राष्ट्रिय सहमति नै कायम गर्नुपर्छ त्यस त्यो बेलामा अहिले आजको दिनमा हामीले हिजोका घटनाक्रमहरू जति जति ठुल्ठुला भ्रष्टाचारका काण्डहरू छन् ती भ्रष्टाचारका काण्डमा चाहिँ हामी सबैले एक ठाउँमा आएर मुलुकको साझा समस्या यो समस्या निर्मूल नभएसम्म देशको समृद्ध हुने जनताको चाहना पुरा हुन सक्दैन भन्ने कुरा हामीले बुझेर त्यसमा चाहिँ जुनसुकै पार्टीको पऱ्यो भने एउटा राष्ट्रिय सहमति काम नगरिकन भ्रष्टाचारलाई हामीले न्यूनीकरण गर्न सुन्य सहनशीलताको बाटोमा अवलन गर्न हामी सक्दै सक्दैनौँ त्यो कुरा तपाईँले पनि पुष्टि पार्नुभयो अझ थप तपाईँलाई म प्रश्न पारिदिन्छु यही काण्ड पनि हेर्ने भने पूर्व प्रधान न्यायाधीशहरू पूर्व प्रधानमन्त्रीहरू पूर्व सचिवहरू मुख्य सचिवहरू र अख्तियारका प्रमुखहरू पनि यसमा जोडेका छन् यो हेर्दाखेरि त हरेक ठाउँमा भ्रष्टाचार छ देशको पनि खाली होइन यस्तो छ यसमा दुई तिनवटा कुरा महत्त्वपूर्ण कुरा छन् अब मोरलको कुरा पनि हुन्छ यो एउटा घटना मात्रै होइन थुप्रै घटना होला यसमा मोरलको कुरामा पनि हो उहाँहरूको तर अब कोही मान्छे आरोपित भइसकेपछि तथ्य प्रमाण फेला पारेर राज्यले आरोप लगाएर संवैधानिक हिसाबले एन कानुनका हिसाबले मुद्दा दायर गरिसकेपछि त जोसुकै व्यक्ति भए पनि छानबिनको दायरामा र सरकारले ल्याएको क्षेत्राधिकारको विषयमा त उसले त छानबिनको दायरामा त आउनुपर्छ उसले आफ्ना कुरालाई तथ्यगत आफूले नगरेका कर्महरूलाई पनि तथ्य परक ढङ्गले न्यायालयमा आफ्ना कुराहरू राख्ने सरकारमा आफ्ना कुराहरू राख्ने अब दोषी छन् भने त कोही पनि व्यक्ति उम्किने कुरामा त हामी त त्यो कुरामा त हाम्रो पार्टी र हामी त प्रतिबद्ध नै छौँ हामीले नै भ्रष्टाचार विरुद्ध कानुन ल्याएको तर यो कानुनलाई हिजो जुन बेला ल्यायौँ त्यो बेलादेखि नै कार्यान्वयन गर्दै अगाडि हामी बढ्नु पर्थ्यो त्यो गएको भने भ्रष्टाचार गर्ने व्यक्तिहरू पनि निरुत्साहित हुन् हुँदै जान्थे यस्ता घटनाक्रमहरू पनि हुँदैनथे तर जुन व्यक्तिले जर जुन पार्टीले ती घटनाक्रमहरू ल्याए के अरे एनहरू ल्याए ती घटनाक्रमहरूले के देखायो भने उनी पार्टीका मान्छेहरू मात्रै पर्ने तर अरू अब के अरे भ्रष्टाचारीहरू समातिने अवस्था सिर्जना भयो तर अब चाहिँ भ्रष्टाचारका विरुद्धमा चाहिँ हामीले साझा सहमति कायम गर्नैपर्छ अब यो काण्डबाहेक बाहिरका काण्डहरू वाइट बडी काण्ड क्यान्टोनमेन्ट काण्ड उम्नी काण्ड सत्तरी करोड काण्ड एन्सेल काण्ड थुप्रै काण्डहरू छन् कसरी समाधान गर्नुपर्छ होइन यसका बारेमा पनि अब सरकारले अनुसन्धान थालनी गर्नुपर्छ यी सबै काण्डहरूका बारेमा सत्य तथ्य कुरा बाहिर ल्याउनुपर्छ सम्भव छ त भन्ने कुरा फेरि आउँला है तपाईँ मार, तपाईँले भन्नु म एउटा वाइट बडीको बारेमा चार अर्ब कति तिरानब्बे करोड कति समथिङ त सार्वजनिक लेखा समितिले नै कारवाही गर्नु भनेर प्रतिवेदनै सार्वजनिक तपाईँको पार्टीका व्यक्तिहरू पनि परेका छन् यसमा व्यक्तिको कुरा मेरो पार्टीको अर्का पार्टीको कुरै नजाउन जसुकै परोस् न छानबिन हुनुपर्छ छानबिन हुनुपर्छ त्यो कुराको व्हाइट बडीमा हाम्रो पार्टीको के सम्लनता छ र त्यो त आरोप लगाएको आफू बस्नका लागि तत्कालीन सरकारले आरोप लगाएको हाम्रो पार्टीको को संलग्न छ र तथ्य ल्याउनुहोस् त्यो अनुसन्धान गर्नुहोस् बाहिर आइहाल्छ नि को को कहाँबाट संलग्न भयो भन्ने कुरा बिचौलियाको त्यो प्रारम्भ कसले गर्यो कसको पालामा कति भुक्तानी गर्यो हँ भुक्तानी नगर्नुहोस् भन्दा पनि त्यो पिल नै नल्याउनुहोस् क्यान्सल गर्नुहोस् भन्दा पनि त तत्कालीन मन्त्रीले ल्याउनु भएको होइन संसदमा आवाज उठिसक्यो अब केसमा भ्रष्टाचार भयो भनेर हामीले भेटेर यो तत्कालीन पर्यटन मन्त्रालय नल्याउनु यसमा करप्सन भएको छ हामीले अर्डर गरेको प्लेन पनि आउँदैछैन अर्कै प्लेन आउँदैछ होइन <स्तिवा> इन्जिन पनि त्यस्तै आउँदैछ हामीले भनेको सिट सङ्ख्या प्लेनमा हुनेको के अरे प्लेनमा हुने बाथरुमको सङ्ख्या होइन त्यसको गुणस्तरका बारेमा चाहिँ शङ्का उत्पन्न गर्छ यो प्लेन होइन हामीले त्यो पैसामा आउँदा पनि के अरे त्यो पैसामा भन्दा निकै कम पैसाको हो यो बिचमा करप्सन भएको छ यो प्लेन ल्याउँदै नलाउनु भनेर उहाँले त कालो बोको लिएर पञ्चेबाजा लिएर प्लेन त ल्याइहाल्नु भनेपछि सार्वजनिक लेखा समितिले छानबिन गर्यो त्यसले न्यूनभन्दा न्यून रकम देखाउँदा पनि चार अर्ब करिब करिब समथिङ तिरानब्बे करोड कति चाहिँ पैसा चाहिँ देखिहाल्छ कि भए यो आरोप मात्रै हो आरोप होइन नि यथार्थ सार्वजनिक लेखा समितिले छानबिन गरेको आरोप मात्रै हुन्छ पुष्टि भयो त्यस भए ल एउटा तहले त पुष्टि गऱ्यो भने संसदको सबभन्दा सर्वोच्च निकाय है होइन मिनी पार्लियामेन्ट हुन्छ सार्वजनिक लेखा समिति के अरे लेखा के अरे संसदीय समितिलाई उसले त यति भ्रष्टाचार भयो भनिसक्यो नि एउटा तहमा त त्यसो नेपाल परिले किन पोखरि सकेन होइन अब प्रारम्भ गर्दैछ नि गर्नुपर्छ तपाईँहरूले दबाब दिनु त्यतिखेरै गर्नुपर्थ्यो ओलीले ओलीले गरे अब ह्याइ हुन्थ्यो सकेन उहाँ किन उहाँको आफ्नै सम्झौता छ अनि किन गर्नु आफ्नै पर्यटन मन्त्रीलाई हामीले त विवाद हुने बित्तिकै उहीँ सरकारमा हुनुहुन्थ्यो हामीले नल्याउनुहोस् यो तपाईँहरू पनि हुनुहुन्छ त्यसमा कहाँ हामी छौँ कसरी छौँ हामी तपाईँले एउटा अघि एउटा कमन शब्द जोड्नुभयो भयो कि प्राय नेताहरूले बोल्ने शब्द प्रमाण लानुहोस् कारवाही गर्नुहोस् यो प्रायः नेताहरूले भन्ने शब्द हो कि हाम्रो देशमा तर हरेक ठाउँमा हेर्दाखेरि भरसा भरसा देखिन्छ तर हरेक नेताहरू खुलेर के, के बोल्छन् प्रमाण ल्याउनुहोस् कार्वाही गर्नुहोस् त कसैलाई प्रमाण बिना त कसलाई कारवाही गर्न मिलेन सही भन्यो भने जसले भन्यो भने किन गर्न सक्दैन हाम्रो त्यसमा त्यसको कार्वाही प्रमाण त पुर्याउनु पऱ्यो नि सार्वजनिक लेखा समितिले भन्यो यति पैसा भ्रष्टाचार भएको छ त्यो पैसा कसले कले को को बिचौलिया को को मार्फत गयो भन्ने कुरा त अब सरकारले सिबिआईले गर्नुपऱ्यो नि तपाईँलाई एउटा कुरा प्रश्न पार्दिउँ यो पाटोमा अब अख्तियार प्रमुख पनि र अख्तियारमा भएको मान्छेहरू पनि पार्टीका दल पार्टी जान्छन् अदालतमा पनि पार्टीकै मान्छे हुन्छन् नेपाल पनि पार्टीकै मान्छे हुन्छन् संवैधानिक हरेक निकायमा चाहिँ नि पार्टीकै मान्छे जो पनि आफ्ना नजिकै व्यक्ति जो चाहिँ एकदम आफूलाई सजिलो पारेर चाहिँ काम गर्न सक्छ ती व्यक्तिहरू त्यहाँ पुगेपछि अनि कसरी कसले प्रमाण दिन्छ त होइन अब हामीले दुई समस्या होइन यहाँ हाम्रो देशमा हामीले दुई तिनवटा कुरालाई महत्त्वपूर्ण ढङ्गले हेर्नुपर्छ हाम्रो शासन प्रणालीका कमजोरी के भए हामीले विगतका इतिहासदेखि अहिलेसम्म धेरै परिवर्तन र क्रान्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ यी परिवर्तन र क्रान्तिमा कहाँ कहाँ कमी कमजोरी भयो त त्यसपछि आएका शासन प्रणालीले हामीले किन टिकाउन सकेनौँ तपाईँले अघि भन्नुभयो नि त अब अख्तियारमा पार्टीकै मान्छे हुने अदालतमा पार्टीकै मान्छे हुने है कहाँबाट मा पार्टीकै मान्छे हुने अनि यो त एकदमै त्यो एकदमै साँठ भएर दोषीहरू उम्किने भन्ने कुरा भएको छ नि यो सत्य होइन प्रश्न पार्नु होइन एउटा कुरा यसो भनौँ हामीले जे गर्यौँ गऱ्यौँ तर चाहिँ अब नेताहरू अब सुधार्नु पर्छ अब नेताहरू र पार्टीहरू राई दलहरू सुध्रिनु भने नेता र पार्टीहरूको नेता जनताले विकल्प खोज्छ त तपाईँलाई भनौँ नि जस्तो हामीले हिजो अस्ति नै तपाईँहरूले न्यायमूर्तिहरूको नियुक्तिका विषयमा पनि त प्रश्न उठेकै हो अब सञ्चार मन्त्रीले चाहिँ एकै कानुन मन्त्रीले चाहिँ आन्तरिकबाटै बढोवा गर्नुपर्छ बाहिरबाट ल्याउनु हुन्न भन्नुभयो नि त त्यो त राम्रो कुरा गर्नुभयो नि उहाँले हो त्यसैले अब हामीले अख्तियार जस्ता संवैधानिक निकाय भ्रष्टाचार हेर्ने निकायहरू चाहे लोकसेवा आयोग होस् चाहे निर्वाचन आयोग होस् त्यसमा पनि हामीले चाहिँ एउटा केही न केही फरक ढङ्गको व्यवस्था गरेर नयाँ एन ल्याउनुपर्छ मैले यो सम्वाद तपाईँलाई किन जोडेँ भने एउटा चाहिँ तानासाई चाहिँ नि राष्ट्रपति थिएँ पूर्व राष्ट्रपति इद्देश मिन उहाँले एउटा शब्द प्रयोग गर्नुहुन्थ्यो बोल्नु हरेक व्यक्तिलाई स्वतन्त्र छ हाम्रो देशमा तर बोलेपछि मलाई थाहा छैन भन्नुहुन्थ्यो कि त्यही परिभाषा कता कता यता मिल्छ कि भन्नु खोज्यो तपाईँले मैले जोडेँ होइन त्यस्तो होइन यसमा त्यसपछि उहाँले सुट आउट गर्नु बोलेपछि सुट आउट गर्नुहुन्थ्यो कि म हरेक व्यक्तिलाई होइन यसो गर्नुहुन्थ्यो उहाँले त उहाँको तानासाहको र नेपालको शासन प्रणाली भयो धेरै मान्छेहरू तानासाह बन्न खोजेँ कसैले पनि सकेन राजा ज्ञानेन्द्र पनि बन्न खोजेँ ओली पनि बन्न खोज्या हुनु सकेनन् विद्या भण्डारी पनि बन्न खोज्या हुन्छ अहिले पनि चलिरहेछ लडाईँ होइन अहिले त को तानासा र संसद अस्थिर संसद छ कोही प्रधानमन्त्री अलिकति फुर्तिफार्ती गर्ने भने संसदले तुरन्त प्रधानमन्त्री मन्त्रीलाई हटाउन सक्ने व्यवस्था छ अहिले त्यस्तो कुनै पार्टीको राई दलको बहुमत पनि छैन केही पनि छैन अब एउटा कुरा के छ भन्यो भने हामीले चाहिँ मैले भन्न खोजेको कुरो भने अब संवैधानिक निकायको दायरा क्षेत्राधिकार यसको नियुक्तिको प्रक्रिया सम्बन्धी पनि हामीले नयाँ ऐन कानुन बनाएर त्यसलाई अझै स्वायत्त राख्ने निष्पक्ष बनाउने अब तपाईँहरूलाई म भनौँ कि अब दुई तिनवटा कुरा गर्नुपर्छ हामीले जस्तो न्यायालयमा ल्याउँदै गर्दाखेरि आन्तरिकबाट र बाहिरबाट ल्याउने पनि त्यसको निश्चित मापदण्ड बनाउनुपर्छ अख्तियारमा ल्याउँदाखेरि पनि एउटा मान्छे राई दिने ती जस्तै मन्त्री सचिव बनाएको हुन्छ मुख्य सचिव बनाएको हुन्छ ऊ जान्छ कहिले अख्तियारमा जान्छ कहिले निर्वाचन आयोगमा जान्छ कहिले लोकसेवा आयोगमा जान्छ त्यसैले गर्दा त्यसका पनि जाने उहाँहरूलाई व्यवस्था छुट राखौँ केही छैन एउटा राज्यको उच्चतम आ, भी भी के अरे ब्युरोक्रेसीको पदमा पुगे व्यक्ति जान पाउनुपर्छ र त्यसलाई पनि कुनै हामीले परिव कुनै ऐन कानुन बनाएर त्यहाँ जाने विषयमा चाहिँ जस्तो प्रि हामीले चाहिँ आन्तरिक प्रतिस्पर्धा गराएर हुन्छ कि अथवा त्यसको केही आचार संहिता बनाएर कोड अफ कन्डक्ट बनाएर हामीले लिएर जाने प्रक्रिया अलिक स्वायत्त ढङ्गले जाने गरिकन कुनै पार्टीको नेताले कुनै प्रधानमन्त्रीले कुनै संवैधानिक निकायको प्रमुखले चाहिँ यसो चाहिँ टाउकोमा हात राख्या भरमा बनेपछि त उसले भोलि गर्ने कर्ममा कहीँ न कहीँ त्यसको प्रभाव रहन्छ कि भन्ने कुरा हो तर त्यो पदमा पुगिसकेपछि मलाई बनाउने कुरा भन्दा पनि देश र जनतालाई का नाममा छातीमा हात राखेर निर्णय गर्नु पर्यो निर्णय गर्ने अवस्था भएको भए त्यो हुन्थेन कहीँ त कहीँ प्रभाव रहन्छ कि भन्ने शङ्का उत्पन्न भएको हुनाले यो भएको हो यथार्थ होइन यो शङ्का मात्रैको यथार्थ होइन अहिलेसम्म त केही हदसम्म यथार्थ पनि भइराखेको छ अब चाहिँ हामीले त्यसलाई सुधार्नुपर्छ सुधार्नुपर्छ युटन गर्नुपर्छ नयाँ ढङ्गले जानुपर्छ आफ थोरै काङ्ग्रेसको बारेमा कुरा हुनु त्यसपछि हामी अन्तिमतिर पनि जान्छौँ धेरै समय नहोला मेरो विचारले काङ्ग्रेसले लामो समयदेखि रूपान्तरणको परिभाषा गर्दै आयो यो रूपान्तरण भनेको के हो खास ठ्याक्कै भन्दाखेरि कसरी काङ्ग्रेस रूपान्तरित हुन्छ होइन होइन अब यस्तो रूपान्तरण कसले गर्यो के गर्यो भन्ने कुरा भन्दा पनि अहिले पनि एक तब्काले यो सम्वाद उठाइरहेको छ होइन पार्टीभित्र विभिन्न समूह विचार दृष्टिकोण त हुन्छन् नै विभिन्न के अरे अब तपाईँहरूलाई भनौँ पञ्चायतकालमा बिपीसँग जेलमा बसेका मान्छे बिपीसँगै हुन्थे गिर्जासँग जेलमा बसेका हुन्छ गिर्जाऊकै टिममा हुन्थ्यो छ्यालिस सालपछि गणेश माझीसँग जेलमा परेका गणेश मान्छेसँगै हुन्थे mm. किसिमसँग जेलमा दुःख पाएका जोसँग बढी सामिप्यता हो जेलमा बसे अब तत्कालीन राईती मुद्दा सिद्धान्तको आधारमा पनि हुन्छ कहिले काहीँ कस्तो हुन्छ भने जस्तो हाम्रो एक वर्षदेखि पार्टीको अधिवेशन बसेन पार्टीका साथीभाइहरूले लाई होल्ड गर्नुपर्ने अवस्था सिर्जना भयो होइन पार्टीलाई नयाँ ढङ्गले लिएर जानुपर्छ भनेर पार्टीका साथीहरूलाई देशभरि छलफल गर्ने बहस गर्ने काङ्ग्रासलाई नयाँ ढङ्गले लिएर जाने उपायहरू के के हुन् सुझाव लिउँ दिउँ एकअर्काको विचार दृष्टिकोण आदान प्रदान गरौँ भन्ने कुरालाई त्यसले अन्यथा लिनु हुँदैन तर अबको परिवर्तन त आम जनताले चाहिँ व्यवहारमा देख्न चाहेका छन् नि सम्वादमा मात्र होइन होइन व्यवहारमा देखिन्छ नि अब त केन्द्र समितिको मिटिङ बस्दैछ पर्सिदेखि जनताको मुद्दामा कोही पनि जोडिन्छ होइन जनताका मुद्दामा जोडिने गरी हामी केन्द्र समितिहरू नै गर्छौँ जनताका घर दैलो आँगन आग्न पुग्छौँ हरेक नेपाली नागरिकलाई पार्टीका सिद्धान्त दृष्टिकोण हामीले विगत गरेका राजनीतिक परिवर्तन ऐतिहासिक परिवर्तन होइन विकास मण्डलका कामहरूका बारेमा हामीले गरेका कर्महरूका बारेमा गर्न नसकेका कामहरूका बारेमा छलफल बहस गर्ने नयाँ नयाँ कार्यक्रमहरू लिएर अगाडि बढ्छौँ नि जनताका बिचमा हामी त तपाईँ प्रश्न पार्दैन पार एक तबकालाई चाहिँ के छ भने काङ्ग्रेसले पुस्तान्तरण गर्यो भने मात्रै परिवर्तन आउँछ भने सम्भव छ र होइन होइन अब त्यो यसो पुस्तान्तरण भन्ने भन्दा पनि काङ्ग्रेसभित्र केही व्यक्तिलाई फाइदा हुनसक्छ रूपान्तरण हुनसक्छ होइन होइन उमेर र एजेन्डा दुइटै हुनुपर्छ उमेर छ एजेन्डा छैन गिर्जा प्रसादको बेला छ्यासी वर्ष हुँदा प्रचण्ड कति वर्षको हुनुहुन्थ्यो छप्पन्न वर्षको हुनुहुन्थ्यो होइन तर गिर्जाप्रसादको एजेन्डा थियो तर अब अहिले छ्यासी वर्ष <laughs> पुगे नेतासँग उमेर पनि छैन एजेन्डा पनि छैन एजेन्डा पनि नभएको <laughs> उमेर पनि नभएको नेताले त ता, पार्टीभित्र विकल्प दिनुपर्छ त्यसो पुस्तान्तर माग्ने नेताहरू ने के भन्यो त्यो त स्वाभाविक हो नयाँ नयाँ पुस्ताले माग माग्छ नै हिजो गिर्जा हुँदाखेरि पनि सेरवार्ताहरूले माग्नु भयो तर नयाँ पुस्तालाई पनि सँगै लिएर जान सक्ने क्षमता भने पुरानो पुस्ताले पनि लिडरसिप लिन सक्छ हो तपाईँलाई म यो किन सोध्दैछु भने जसरी आज धेरै घटनाक्रममा चाहिँ काठमाडौँको राजधानीमा देखिन्छ हेर्दाखेरि गाउँ गाउँबाट चाहिँ नि नेताहरू नेताभन्दा पनि किसानहरू काठमाडौँ पुग्छन् चाहे उखु किसान हुन् चाहे मिटरब्याजीका पीडित हुन् विभिन्न प्रकारका व्यक्तिहरू काठमाडौँ पुग्छन् गाउँबाट त्यो पनि पचहत्तर जिल्लाबाटै कैयौँ जिल्लाबाट आउँछन् तर यी मुद्दाहरूसँग चाहिँ नि रूपान्तरण खोज्ने व्यक्तिहरू पनि कहिले पनि जुटेनन् सँगै जुट्टि होइन एउटा कुरा तपाईँहरूलाई भनौँ अब बलिदिन त्यो कुरा राम्रो थियो नराम्रो थियो पार्टीकै बारेमा बहस गरौँला अब भ्रष्टाचारका विरुद्धमा त हाम्रो पार्टीका साथीभाइहरूले त आवाज उठाएको हो नि देख्नुभयो नि तपाईँहरूले केही साथीहरू जानुभयो नि उहाँ तपाईँलाई नै फेरि कोट्याउँछु म पुरानो चाहिँ नै इतिहास हेर्दै हेर्दाखेरि तरुण दलको इतिहास हेरौँ युवा नेताको तरुण इतिहास हेरौँ कति कट्टर कति परिपक्व थियो त होइन हरेक परिवर्तन चाहिँ युवा नेताले गरेको छ गरेको त्यसैले एउटा कुरा के छ भने परिवर्तनमा एजेन्डा पनि नहुने मैले त्यो अघि भनिसकेँ नि एजेन्डा पनि नहुने एज पनि नहुने एज पनि बुढो भइसक्यो तर बुढो भयो भने एजेन्डा पनि छैन भने त त्यो पार्टीले पेन्सनपट्टा दिँदैन राजनीतिक दलहरूभित्रबाट होइन अब हिजो गणेशमानजी पनि आफै पार्टीबाट अलग हुनुभएको किशुनजी पनि हुनुभयो पछिल्लोपल्ट गिर्जाबाबु पनि हुनुभयो सुशीललाई त अब त्यो घटनाक्रम हो ले अब उहाँ आफू पदमा बहाल बहाल हुँदा एक्सिडेन्टली उहाँको निधन भयो त्यसैले हामी दुई तिनवटा कुरा चाहिँ यो एउटा महत्त्वपूर्ण कुरा के छ भने हामीले गर्नुपर्ने हाम्रो पार्टीभित्र गर्नुपर्ने कर्म के हो भने एजेन्डा र एज दुइटैलाई सँगै लिएर जानुपर्छ अब आउने दिनमा हाम्रो केन्द्रीय समितिको बैठक बसेपछि हामीले गर्न सकेका दैनिक नित्य कर्महरू छन् पार्टीको आन्तरिक जीवनलाई सशक्त र प्रभावकारी बनाउन पार्टीको विभागहरू भातृष्ठता सुविक्ष अब सकेका भातृस्तालाई विघटन गर्ने कि पुनर्गठन गर्ने कि पुनर नियमित अधिवेशन गराउने कुरा पार्टीको जनताका बिचमा जाने युवासँग काङ्ग्रेस अभियानहरू विभिन्न भी किसिमका हाम्रो आन्तरिक छलफलहरू पनि भइरहेका छन् पार्टीलाई अब यो बैठकबाट के के कुराहरू पारित गराउने एजेन्डा के हुनसक्छन् भने त्यो आन्तरिक छलफल र बहस पनि भइरहेको त्यो कुरा चाहिँ हामी पार्टीले नै जीवन दिएर चाहिँ हामी अगाडि बढ्छौँ यो बैठकपछि त्यस भए जिल्ला भेला नै यही गर्यो तपाईँहरूको सभापतिको जिल्ला भेला होइन सभापतिको जिल्ला भेलाहरूले त आफूले गर्नुपर्ने र केन्द्रले फुकाउनु पर्ने र केन्द्रले केही अधिकार कटौती गरेको केही अधिकार बढिदिएको त्यसका बारेमा पनि छलफलहरू भएको छ त्यो त एउटा पार्टीको महत्त्वपूर्ण एक्जिक्युटिभ बढी हो नि त जिल्ला सभापतिहरू र उहाँले चाहिँ पार्टीको केन्द्रीय समितिको बैठकमा आफूलाई आफूले उठाउनु पर्ने मुद्दाहरू पनि त्यो एउटा हामीलाई फिडब्याक पनि भएको छ पार्टी सभापतिहरूको भेलाले त पार्टीलाई एउटा राम्रो सुझावहरू देश पेस गरेको छ चौध बुधी सुझावहरू पेस गरेको त्यो केन्द्रीय समितिको बैठकमा पनि त्यसका बारेमा हामीले केही कुराहरू उठाउँछौँ छलफल गर्छौँ बहस गर्छौँ तपाईँ पनि समाप सानेपामै हुनुहुन्थ्यो होला दुई दिन भेलामा होइन म तर पहिलो सभापति पनि पुग्नु भएन त्यहाँ पहिलो दिन चाहिँ थिएन भ्याली बाहिर थिएँ दोस्रो दिन चाहिँ म सभापति जे पनि तपाईँ सभावित्व जनाउनुभयो होइन यसो थियो विशेष गरी मूल त्यो क्रियाशील सदस्य वा हाम्रो पार्टीको विधानमै चाहिँ एउटा महामन्त्रीले हेर्ने अवस्था थियो महामन्त्री कुमार थापाले नै हेर्नुहुन्थ्यो त्यसको समस्या आएन होइन त्यसले केही समस्या नै हो उहाँलाई सभापतिलाई जानकारी भएकै हो महामन्त्रीले पार्टी सभापतिहरूलाई क्रियाशील र साधारण सदस्यका बारेमा अब हामी अनलाइन सिस्टम जाँदैछ त्यसको प्रविधिको प्रयोग सिफारिस गर्ने पद्धति कसरी जाने भनेर सुझाव लिने आफूले जानेका पद्धतिहरू पनि अवगत गराउने त्यो विषयमा चाहिँ उहाँले पार्टी सभापतिलाई महामन्त्रीले बोलाउनु तर त्यो सभापतिलाई जानकारी नै छ त्यो कुनै औपचारिक कार्यक्रम भन्दा पनि पार्टीको इन्टरनल दिनचर्या जस्तो हो त्यसैले अब पार्टी सभापति आउनु भएन भन्दै भनेर त्यसलाई अनावश्यक राईतीकरण गर्न जरुरी छ अब त्यस भए अन्तिममा हामीसँग धेरै टाइम ठाइसन अन्तिममा छैन अब त्यस भए काङ्ग्रेस अगाडि बढ्छ राष्ट्रिय मुद्दामा होइन राष्ट्रिय मुद्दामा भ्रष्टाचारका मुद्दामा कङ्ग्रेस निरम भएर अगाडि बढ्छ सरकारलाई सहयोग पनि गर्छ अझै ठुल्ठुला भ्रष्टाचारका घटनाहरू बाहिर ल्याउनुपर्छ काङ्ग्रेस जनताका बिचमा छ्यालिस सालपछि हामीले के के काम गऱ्यौँ शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा बाटोघाटोको क्षेत्रमा कति किलोमिटर बाटो कच्ची थियो कति किलोमिटर बाटो पक्की थियो कति किलोमिटर बन्यो स्वास्थ्य चौकी कति थिए स्कुल कति थिए स्कुल आज कति बने होइन रोजगारमा कति वृद्धि भयो कति न्यूनीकरण भयो र विदेश जाने युवाहरूलाई अब कसरी स्वदेशमा नै बस्ने वातावरण बनाउने है राष्ट्रियताका मुद्दामा सहित राजनीतिक मुद्दामा चाहिँ कङ्ग्रेस जनताका बिचमा जान्छ जनताको घर दैलोमा पुग्छ आफ्ना राजनीतिक मुद्दाहरूलाई स्थापित पनि गर्छ मेन मुद्दा चाहिँ कङ्ग्रेसले अहिले भ्रष्टाचार विरुद्ध र पार्टीको आन्तरिक जीवनलाई सशक्त र प्रभावकारी बनाउने आन्तरिक जीवनलाई तन्दुरुस्त बनाउने हेल्दी बनाउने पार्टीभित्र वृहत्त एकता कायम गर्ने पार्टी र भ्रष्टाचारका विरुद्ध राष्ट्रिय सहमति नै कायम गर्नुपर्ने देशको सबैभन्दा ठुलो राजनीतिक दल भयो भने काङ्ग्रेसको उत्तरदायी हो त्यो कुरा पनि काङ्ग्रेस अगाडि बढ्नुपर्छ र तपाईँले भने जस्तै एज र एजेन्डाको कुरा पनि पार्टी बुझ्न उठ्छ हस् यो समय र लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई शुभकामना दिँदै बिदा चाहन्छु नमस्कार हस् धन्यवाद हस् पक्कै पनि दर्शबिन काङ्ग्रेस मात्रै होइन समग्र नेपालका राजनीतिहरू आम जनताले पनि राष्ट्रिय मुद्दामा एक ठाउँ उभिएर काम गर्नुपर्ने बेला आएको छ अब भ्रष्टाचारबाट देशलाई उन्मुक्ति दिन सक्नुपर्छ भन्दै <laughs> आजको <आगा>। सम्वादबाट <laughs> कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदाउन चाहन्छु नमस्कार